हेलो नमस्ते अनि स्वागत छ। अबको केही दिन पश्चात अर्थात् 3 सेप्टेम्बरदेखि 27 सेप्टेम्बरसम्म हुन गइरहेको सिङ्गापुर पुलिस फोर्सको फेज 2 को इनिसियल सिलेक्सन हुन गइरहेको छ र आजको भिडियोमा हामीले मुख्यतः 2 कुराहरू क्याम्प छिर्नु अघि हामीले के कस्ता कार्यहरू गर्ने र के कार्य चाहिँ हामीले गर्नु हुँदैन र हामीले कस्तो खालको माइन्डसेट बनाएर जाने क्याम्प जाँदा भन्ने बारेमा आज हामीले चर्चा गर्नेछौँ। सो बिफोर स्टार्टिङ आवर मेन टपिक, यदि चाहिँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँहरूले यस च्यानलमा पाउने सम्पूर्ण जानकारीहरू र टिप्सहरू सबै एकदमै जेन्युन हुन् र यी सबै आफ्नो एक्सपिरियन्स र अरूको एक्सपिरियन्सलाई चाहिँ सँगालेर तपाईँहरूलाई चाहिँ एउटा युट्युबको थ्रु तपाईँहरूलाई म दिन गइरहेको छु। सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आजको टपिकहरू म तपाईँहरूलाई पोइन्ट वाइज टिप्सहरू दिनेछु, त्यो पोइन्टहरूलाई चाहिँ तपाईँले नोट डाउन गर्नुहोला। मैले अब भन्न गइरहेका पोइन्टहरू सिङ्गापुर पुलिस फोर्सको भाइहरूलाई एकदमै काम लाग्ने नै भयो। सँगसँगै यो पोइन्टहरू तपाईँहरू चाहिँ बिडिसारीमा देखिँदै हुनुहुन्छ भने त्यहाँहरूलाई पनि एकदमै हेल्पफुल हुनेछ। सो त्यहाँहरूले पनि सुनिदिनुहोला। नम्बर 1, यदि चाहिँ तपाईँ पोखरा जाने सोध्दै हुनुहुन्छ र तपाईँको सिलेक्सन डेट जुन दिन छ त्यसको तपाईँ 2-3 दिन अगाडि जानुहोला। अझ सकिन्छ भने त 1 हप्ता अगाडि नै पोखरा गएर बस्ने। त्यो 1 हप्ता अगाडि पोखरा गएर किन बस्ने, त्यसका फाइदाहरू के छन् त भन्दाखेरि, नम्बर 1, क्याम्पभित्र तपाईँहरू समयमै प्रवेश गर्न सक्नुहुन्छ। है, राति फेरि उठ टाढा बस्यो भने चाहिँ ट्याक्सी बुक गर फेरि आऊ, होइन, त्यो अनिदोले गर्दा पनि तपाईँको सिलेक्सनमा के असर पर्छ है। नम्बर 2, क्याम्पका जति पनि अपडेट हुन्छ त्यो अपडेट तपाईँहरू एकदमै चाँडै पाउनुहुन्छ। है, कुनै दिन टाइट गर्ला, कुनै दिन लुज गर्ला, के कस्तो छ है, भित्रको माहौल तपाईँहरूले एकदमै मजाले थाहा पाउनुहुन्छ। नम्बर 3, आफूभन्दा अगाडि परेको सिलेक्सन परेको साथीहरूको एक्सपिरियन्स र कस्ता खालका क्वेसनहरू आयो त, मोडल क्वेसन कस्तो थियो त भनेर तपाईँले चाहिँ यदि त्यहाँ सोध्नुभयो भने कसैलाई पास गरेकोलाई तपाईँले इजिली त्यहाँबाट एउटा नयाँ क्वेसनहरू तपाईँले पाउन सक्नुहुन्छ। नम्बर 2, आफ्नो सिलेक्सनको दिनको 2-3 दिन अगाडि तपाईँ पोखरा जानुहुन्छ। तपाईँ त्यहाँ पोखरा गएर घुम्ने, लेक साइडतिर होइन मौज गर्ने, त्यस्ता खालका चाहिँ कार्यहरू नगर्नुहोला र त्यो बेलाको समयमा तपाईँ फुल रेस्ट पनि बस्ने होइन, लाइट एक्सर्साइज गर्ने बिहानको र साँझको समयमा। है, त्यो समयमा चाहिँ तपाईँले हार्ड एक्सर्साइज गर्नुभयो भने तपाईँको मसलहरू टियर अप हुन सक्छन् र जसले गर्दा तपाईँ चाहिँ क्याम्पभित्र एउटा राम्रो पर्फर्मेन्स गर्न चाहिँ नसक्नुहोला। सो बी केयरफुल। नम्बर 3, तपाईँले एकदमै हेल्दी खाना खानु पर्यो। है, तपाईँको बिएमआई र बिपी एकदमै कन्ट्रोलमा राख्नु पर्यो। तपाईँको चाहिँ बिएमआई र बिपी कन्ट्रोलमा राख्नु भएन भने इनिसियल सिलेक्सन फेज 2 तपाईँ चाहिँ आउट हुन सक्नुहुन्छ। सो बी केयरफुल अन दिस थिङ्स। पोखरा अलि पानी पर्ने र अलिकति चिसो ठाउँ हो अरू ठाउँ भन्दा। सो तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ एकदमै हाफ बन्डीसँग होइन हाफ कट्टुसँग तपाईँहरू चाहिँ बजार घुम्ने हिँड्ने गर्नुभयो भने तपाईँको इन्भाइरोमेन्ट चेन्जको कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ बिरामी हुन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यस बेला चाहिँ अलिकति न्यानो लुगाहरू लगाउने, फुल ट्र्याकहरू लगाउने गर्नुभयो भने तपाईँहरूले चाहिँ ज्वरो आउने सम्बन्धी केही पनि समस्याहरू हुँदैनन्। सो यसो तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अब कुरा गरौँ क्याम्प छिर्ने दिन तपाईँहरूको माइन्डसेट कस्तो हुनुपर्छ त भन्दाखेरि, अब हामी जाउँ पोइन्ट 5 है। तपाईँहरू चाहिँ त्यस दिन बिहानै उठ्नुहुन्छ, 5 बजे बिहान तपाईँहरूको क्याम्प छिर्ने टाइम हुन्छ। त्यो टाइमभन्दा तपाईँ चाहिँ ढिला गर्नुभयो भने क्याम्पभित्र छिर्न दिँदैन। सो तपाईँहरूले क्याम्प छिर्दै गर्दाखेरि तपाईँहरूसँग ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि, तपाईँकोसँग आफ्नो ओरिजिनल डकुमेन्ट्सहरू है, र त्यसपछि तपाईँहरूसँग आफ्नो पिटी ड्रेस हुनु पऱ्यो र एउटा स्पोर्ट्स सुज हुनु पऱ्यो, आफूले लगाइरहने रनिङ गरिराख्ने कम्फर्टेबल सुजहरू हुनु पऱ्यो र सँगसँगै तपाईँहरूकोसँग चाहिँ मास्क पनि हुन जरुरी छ, सर्जिकल मास्क। र तपाईँहरू चाहिँ क्याम्पमा छिर्नु पऱ्यो है, तपाईँहरूले चाहिँ 2 ग्रुपमा चाहिँ डिभाइड गरिन्छ, एउटा चाहिँ एजुकेसनल ग्रुप होइन, अर्को चाहिँ मेडिकल ग्रुप। यदि चाहिँ तपाईँहरूको चाहिँ एजुकेसन एकदमै राम्रो छ, म पहिला चाहिँ एजुकेसन फेस गर्छु भन्नुहुन्छ भने तपाईँहरू चाहिँ बिहानै 4 बजेभन्दा पहिले जानुभयो भने तपाईँ चाहिँ 1 ग्रुपमा पर्न सक्नुहुनेछ। र अब कुरा गरौँ पोइन्ट नम्बर 6 हो एजुकेसन सम्बन्धी।
तपाईले चाहिँ एजुकेशनमा एकदमै ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि तपाईले चाहिँ एजुकेशनमा बस्दाखेरि तपाईसँग आफ्नो पेन्सिल इरेजर कटर आफूसँगै हुनु पर्यो है अरूको माग्ने होइन अरूको चाहिँ कटर माग्ने गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ रेखदेख गरिरहेको हुन्छ तपाईँलाई चाहिँ केही मात्रामा तपाईँलाई चाहिँ आफ्नो पोइन्टमा असर पर्न जानेछ सो तपाईँले चाहिँ एजुकेसन गर्दै गर्ने क्रममा तपाईँले चाहिँ आफ्नो नाम र आफ्नो बिप नम्बर चाहिँ माथि चाहिँ लेख्न नबिर्सिनुहोला त्यो लेख्न बिर्सिनु भयो भने तपाईँले 15 20 20 लिएको कुनै अर्थ हुँदैन सो एकदमै ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि आफ्नो नेम र आफ्नो बिप नम्बर चाहिँ लेख्न नबिर्सिने र एजुकेसन गर्दै गर्ने क्रममा चाहिँ अलिकति बाठो पल्टेर उसको एन्सर हेर्न खोज्ने होइन र नसोधेर चाहिँ तल खसेको पेन्सिल इरेजरहरू टिप्न खोज्ने गर्नुभयो भने तपाईँको नेक्स्ट इयर नो रिप्लाईमा नाम पनि आउन सक्नेछ सो तपाईँ आफ्नो डिसिप्लिनमा भित्र बसेर एजुकेसन गर्नुहोला र अब 7 पोइन्टको बारेमा कुरा गरौँ त्यो छ सम्बन्धित फिजिकल फिजिकलमा तपाईँहरूले कति पनि नडराएर एकदमै फियर हान्नुपर्ने हुन्छ फल नगरिकन बेस्ट इफोर्ट दिएर हान्नुपर्ने हुन्छ किनकि क्याम्पमा रेकर्ड तोड्ने भनेकै सिङ्गापुर पुलिस फोर्सका भाइहरूले हो सो तपाईँहरूले चाहिँ आफ्नो अहिलेसम्म गरेको तयारी देखाउने त्यही दिनै हो सो त्यही दिन तपाईँहरूले चाहिँ आफ्नो बेस्ट इफोर्ट दिएर रेकर्ड राख्नुहोला र अब कुरा गरौँ लास्ट नम्बर टपिक यो धेरैलाई थाहा छैन तर यो एकदमै इम्पोर्टेन्ट हो के हो त भन्दाखेरि डिसिप्लिन तपाईँले डिसिप्लिन एकदमै मेन्टेन गर्नु पर्यो है तपाईँलाई चाहिँ रजिस्ट्रेसनदेखि तपाईँले चाहिँ सेन्ट्रल सेलेक्सनसम्म तपाईँले गल्लाहरूले आफ्नो निगरानीमा राखिरहेको हुन्छन् है तपाईँहरूको हिँडाइ तपाईँहरूको बोलाइ तपाईँहरूको बसाइदेखि लिएर हरेक कुराहरू तपाईँलाई चाहिँ निगरानीमा राखिरहेको हुन्छ तपाईँले चाहिँ फिजिकलमा टप गर्नुहोस् एजुकेसनमा टप गर्नुहोस् तै पनि कसै कसैको नाम आइरह हुन्न किन आइरह हुन्न त भन्दाखेरि तिनीहरू चाहिँ ओबी भइरह हुन्छन् है अरूभन्दा ओभर बाठो है त्यस्तो हुनु भएन तपाईँहरू चाहिँ कम बोल्नु पर्यो मिलनसार हुनु पर्यो सहयोगी हुनु पर्यो यी सबै चाहिँ लाउरेमा हुनुपर्ने गुणहरू तपाईँमा चाहिँ भएको देखियो भने तपाईँहरूको चाहिँ फिजिकल राम्रो छ एजुकेसन पनि राम्रो छ भने तपाईँहरूलाई चाहिँ सेन्ट्रल सेलेक्सनमा चाहिँ कल फरवर्ड लिस्टमा चाहिँ बोलाइन्छ सो बेस्ट अफ लक आफ्नो बेस्ट दिनुहोस् है योपालि भर्ती लाग्ने प्रयास गर्नुहोस् सिङ्गापुरको भाइलाई धेरै चान्स छ भ्याकेन्सी पनि बढेर आएको छ सो अन्तिममा पनि बेस्ट अफ लक भन्न चाहन्छु टेक केयर बाई